सैनिक मान्छेलाई युद्ध भइरहेको बेलामा कविता पढ्नु लाउनु अप्ठ्यारो कुरा होइन त। त्यही माथि डाक्टर राजेन्द्र भण्डारी जस्ता उच्च कोटिका कविले कविता मिठो कविता वाचन गरिसकेपछि स्तरीय कविता वाचन गरिसकेपछि म जस्तो फुच्चेलाई यहाँ उभ्याउनु त अलिक अप्ठ्यारो अप्ठ्यारो कुरै हो। र पनि केही छैन, उहाँलाई धन्यवाद छ। झेल्ने बानी छ, खप्ने बानी छ, सहने बानी छ। मैले सायद दुईवटा कविता लिएर आएको छु, त्यही हो व्यङ्ग कविता पनि छ, अरू सहज कविता पनि छ, र दुइटै वाचन गरेर जान्छु। तिनवटा पो रहेछ। पहिलो कविताको शीर्षक छ सेलरोटी र कविता। खारिएको तेलमा फनफन्ती घुमाउँदै लेख्दै छिन् कविता हजुरआमा, हाम्रो सोचको शून्यतासँग मिल्दो आकृतीय गणितीय शून्य जस्तै उनी सेलरोटी भन्छिन् त्यसलाई। म उनले लेखेकी जीवन कविता भनिदिन्छु उनले कोरेकी कविता जस्तै सेलरोटीलाई। हो, कवितामा हाम्रो उपस्थिति नरहँदा पनि सेलरोटीमा अझ पनि जिजु हजुरमा हाँसिदिन्छन् त्यहाँ छाम्छन् बुवा। तर त्यहाँ छाम्छन् बुवा पुस्ता अपुस्ता माझको वैचारिक मतभेद अनुभव र उमेर माझका रापिला डामहरू, अनि मलाई लाखेस भने औँला ठड्याउँछन् उनी। पिठोमा मिसाउँछिन् खुदो हजुरआमा, पिठोमा मिसाउँछिन् खुदो हजुरआमा, गुलियो हुन्छ भन्छन् सेलरोटी। म उनले मिसाएकी खुदोमा टुक्का भेट्छु, उखान छाम्छु लयबद्ध अक्षरहरूभित्र मोती भानु पारस जस्ता व्यक्तिहरू भेट्छु अविज्ञापित सुनखरीको जङ्गलमा। मिठो लाग्थ्यो उनले घुमाएकी फन्के कविता, मिठो लाग्थ्यो उनले घुमाएकी फन्के कविता। बितिन हजुरमा तर फोहोर परारकै वर्ष, अब त कोर्छिन् आमा कविता, अब त कोर्छिन् आमा कविता। दुई फुन फन्को घुमाउँछिन् बिम्ब र मिथकका सुकमेल थप्छिन् भन्छिन् अनि मुस्क हाँस्दै। शून्यभित्र अर्को शून्य थपियो अब त, बुझ्ने चेष्टा गर्छिन् उनी सेलरोटी र हामी एकाम्य छौँ शून्य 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 जस्तै सदा। यो पहिलो कविता भयो। यो एउटा व्यङ्ग कविता छ, धेरै पुरानो, धेरै पटक पढेको। हुन त विशेष यो मसिना थिटाहरूलाई लक्ष्य गरेर लेखेको, मैले यो धेरै पटक पढिसकेको। र पनि कविता सुन्दै गएपछि, धेरैजना कविता सुनेपछि मलाई विशेष गरेर श्रोताहरूको अनुहार यसो हेर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। अब अप्ठ्यारो फौजी शब्दहरूमै त्यसैलाई कोट्याएर भन्नु हो भने लाबर बोटेको बगरमा फर्केर आएको जस्तै अनुहार देखिन्छ धेरै कविता थपिएपछि। र यो हल्का कविता व्यङ्ग कविता छ, यो धेरै पटक मनोज भाइहरूले त उहिले सुनिसकेको तर धेरैजना नसुन्ने हुनुहुन्छ। शीर्षक छ अहिले बाबुको पालामा। अहिले बाबुको कमाइमै गरिराख कान्छा राज रजाई, पछि फेरि आफ्नो पालामा बस्नुपर्छ कि घर ज्वाइँ। सो नबिराई सिनेमा जाइदे, बर्गर पिज्जा आजै खाइदे, जति लाउनु छ पृथ्वी आजै लाइदे, नक्कलीको घर सधैँ धाइदे। अहिले बाबुको पालामै गरिराख कान्छा राज रजाई, पछि फेरि आफ्नो पालामा खानुपर्छ कि सारङ्गी बजाई। रोजी रोजी टाई सुट लगाइदे, एक जोडी जुत्ता साता खपाइदे, नयाँ जिन्सको घोडा फटाइदे, बाबुको सम्पत्ति भुर्कुट उडाइदे। अहिले बुढाको कमाइमै गरिरा कान्छा राज रजाई, पछि फेरि आफ्नो पालामा खानुपर्छ कि टोक्रे हल्लाई। सात पैटसम्म पास नभइदे, यो विशेष विद्यार्थी भाइहरूको लागि लेखेको, मैले यहाँ हो छैनन् मिसफायर भयो। सातपल्टसम्म पास नभइदे, बाबुका करङ बेची खाइदे, बुढाका टुप्पी ऋणमा डुबाइदे, बाबु हुँदै जारी कल बुझाइदे।
अहिले बाबुको पालामा गरिरा केटो राज रजाई पछि फेरि आफ्नो पालामा बन्द के होला थोत्रे कराई बङ बङ धुवा हरघरी उडाइदे अपसपको इन्कम दामी बढाइदे मौका पाए बुढालाई बजाइदे जोरी पारी सबलाई हँसाइदे अहिले बाबुको पालामा गरिरा कान्छा राज रजाई पछि फेरि आफ्नो पालामा खानु पर्ला स्वास्थ्यको कमाई गनगन गर्ने बाबुलाई बजाइदे अर्ती दिने आमालाई ठट्टाइदे बुढा बुढीकै अनुहार भत्काइदे रिस नमरे झुप्रो आफै आफ्नै सल्काइदे अहिले बाबुकै पालामा गरिरा बट्टु राज रजाई पछि फेरि आफ्नो पालोमा कराउनु पर्ला कुकुर झैँ क्वाइ क्वाइ बेकारी भइदिए राजनीति गरिदे बेकारी भइदिए राजनीति गरिदे भट्टु देखिन कुण्डल झुन्डाइदे विरोधीलाई दिलमुनि मुन्टाइदे पुलिसले खेद्दा मिल्खा सिंह भइदे अहिले बाबुकै कमाइमै गरेर कान्छ राजा जाई पछि फेरि आफ्नो पालामा बस्नुपर्छ कि घर जाई